नमस्कार, कार्यक्रम अलग धारमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच संसदमा चलेको जुहारीमा केन्द्रित भएका छौँ। संसदमा महाभारत युद्धको चर्चा, ओली र दाहाल बीच घोचपेच, एउटाको प्रश्न अर्कोको जवाफ। देशको कार्यकारी प्रमुख हुनु चान्चुने कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा सानो जोड घटाउबाट पुग्न पक्कै पनि सकिन्न। संसदीय प्रणालीमा प्रधानमन्त्री आउनु र जानु सामान्य कुरा हो, तर हाम्रो देशमा कुनै व्यक्तिले प्रधानमन्त्रीको पद छोड्नु पर्यो भने आकाशै खसेको ठान्छन्, भने पद पाउनेले पनि म भन्दा कोही ठुलो छैन भन्ठान्छन्। नेताहरू एक अर्कालाई हिलो छ्यापा छ्याप गर्न पनि पछि पर्दैनन्। प्रधानमन्त्रीको कुर्सीका लागि यिनै कुराहरूले महत्त्व पाएका छन्। हो, यस्तै भयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल बीच पनि। बाँकी यो रिपोर्टबाट। मानवीय स्वभाव नै हो उपलब्धि हात पार्दा हौसिने र केही गुमेपछि पीडाबोध महसुस हुने। नेपालका राजनीतिज्ञमा पनि पद पाउँदा खुसी हुने र पद गुम्दा छटपटी हुने गरिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो पटक प्रधानमन्त्री पद छोड्ने र प्राप्त गर्ने नेता हुन्। प्रधानमन्त्री छोड्दा र प्राप्त गर्दा दुई नेताहरू बीच राम्रै घोचपेच भयो, यतिसम्म कि व्यवस्थापिका संसदमा दुवै नेताले महाभारत युद्धको प्रसङ्ग पनि प्रवेश गराए। ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै गर्दा संसदको रोस्टममा उभिएर आफूलाई कलिलो अभिमन्यु नसम्झन कडा शब्दमा चेतावनी दिए। मैले चक्रव्यूह भन्ने शब्द प्रयोग गरेँ। महाभारतमा खास परिस्थितिमा चक्रव्यूहको चर्चा छ। त्यो अर्जुनको छोरो अभिमन्यु, जो असाधारण योद्धा थियो, उसलाई नियम थिति विधि मिचेर धेरै आफूलाई बहादुर हुँ भन्ने, मसुर हुँ भन्ने योद्धाहरूले घेरेर एक्लो पारेर आक्रमण गरेका थिए। आज त्यस्तै खालको प्रयासहरू देखिन्छ। त्यो त थियो द्वापर युगको कुरो, कलिलो अभिमन्युको। आज न द्वापर युग छ, न आजको अभिमन्यु त्यति कलिलो छ, याद रहोस्। त्यसको केही दिनपछि प्रधानमन्त्री निर्वाचित हुँदै गर्दा दाहालले पनि त्यही रोस्टमबाट यसरी जवाफ लगाए। संसदमा महाभारतको प्रवेश भयो, अभिमन्युको प्रवेश भयो, नयाँ सरकार गठनको सामान्य लोकतान्त्रिक प्रक्रियालाई रहस्यमय षड्यन्त्रको रूपमा व्याख्या पनि गरियो। हिजोसम्म काँध मिलाएर राष्ट्रिय स्वाभिमानको लडाइँ लड्ने योद्धाहरूलाई निकै गम्भीर आरोपहरू पनि प्रस्तुत गरिए, जसको साथ र सहयोग बिना सत्तारोहण सम्भव हुँदैन थियो। तिनीहरूलाई नै झन्डै दुश्मनकै जस्तो प्रचार र व्यवहार पनि देखा पर्यो। यो निश्चय नै मेरो लागि निकै नै पीडादायक र निकै नै दुःखद परिघटना मैले महसुस गरेको छु। यो त भयो महाभारतको। गत असोजदेखि केपी ओली नेतृत्वमा दुवै पार्टी सत्ताका सारथी रहे। जब गठबन्धन भत्कियो तब कामको मूल्याङ्कन गर्न थालियो। संविधान कार्यान्वयनको ठोस मार्गचित्र अगाडि सारेर काम अगाडि बढेका छन्। मलाई आश्चर्य लागेको छ, आम जनताको नजरमा जे उपलब्धि ठहरिएका छन् र सरकारले धन्यवाद पाएको छ, हाम्रा प्रतिपक्षी र हिजोसम्मका सहयात्री मित्रहरूको आँखामा तिनै कुरा
सरकारको असफलता भनेका छन्। संविधान कार्यान्वयनका मुख्य कार्यहरू, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने नयाँ कानुनको तर्जुमा र संविधानसँग मेल नखाने पुराना कानुनहरूको संशोधन, प्रदेशहरूको सीमाङ्कनमा रहेको समस्यालाई सम्बोधन र स्थानीय तहहरूको पुनर्संरचना, अनि संविधानले तोकेको 2074 माघको समय सीमाभित्र तिनवटै तहको निर्वाचन सम्पन्न गरिसक्ने तयारी, यी कुराहरूको तालिका सरकारले अगाडि नै निकालिसकेको छ। शान्ति प्रक्रियामा केही जटिलता त छन्, तर संकीर्ण स्वार्थ र दाउपेचबाट दिशा निर्देश हुने हो भने यी समाधान गर्न नसकिने विषयहरू होइनन्। समाधान गर्न सकिन्छ र गर्न सक्नुपर्छ। तर सरकारको नेतृत्वकर्ता ओलीको अवधारणाका कारण राष्ट्रिय कार्यसूची कार्यान्वयन गर्न नसकिएको पीडा दाहालबाट अभिव्यक्त भयो। मधेस, थारू, आदिवासी जनजातिसँग सम्बन्धित मुद्दाहरू सम्बोधन गर्ने प्रक्रिया र त्यसलाई कसरी अगाडि बढाउने भन्नेसँग सम्बन्धित, संविधान कार्यान्वयनको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयसँग सम्बन्धित, भूकम्पबाट भएका क्षतिहरूको पुनर्निर्माण कसरी गर्ने भन्नेसँग सम्बन्धित, शान्ति प्रक्रियालाई टुङ्ग्याउने खास गरी यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको कामहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याएर देशमा एउटा शान्ति र स्थिरता कायम गरी समृद्धिको दिशामा देशलाई कसरी लैजाने भन्ने विषयसँग सम्बन्धित र हाम्रो परराष्ट्र नीतिसँग पनि सम्बन्धित, विदेश नीतिसँग पनि सम्बन्धित, ऐतिहासिक ढङ्गले विकास भएको हाम्रो आन्तरिक राष्ट्रिय एकताको आवश्यकता, विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई 21औं शताब्दीमा प्रवेश गरेको नेपाली नयाँ चेतना अनुसार कसरी सुदृढ गर्ने भन्ने विषय र हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई हामीले कसरी सन्तुलित कूटनैतिक तरिकाबाट अगाडि बढाउने भन्ने जस्ता विषयहरू पनि हाम्रा छलफलका विषयहरू हुँदै आए, हाम्रा अन्तरका विषयहरू पनि हुँदै आए। यो कारणले र अन्तिममा र निर्णायक रूपमा भन्दा जुन समझदारी र सहमतिबाट हामी अगाडि बढेका थियौँ, ती समझदारी र सहमतिप्रति सरकार र सरकारको नेतृत्वको अवधारणाको कारणले अन्तिममा आएर हामीले यस प्रकारको निर्णय गर्नु परेको कुरा पनि म सम्मानित सदनलाई फेरि एकचोटि स्मरण गराउन चाहन्छु। उसो त दुई नेताबीच विकास निर्माणका कुरामा पनि होडबाजी नै देखियो, खास गरी चिनसँग गरिएको पारमन सम्झौता र केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माण गर्ने सपनाको जस लिन खोजे। हामीले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल सेवा के गर्नुहुन्छ? स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियत सबै मित्र राष्ट्रहरूसँग विशेष गरी छिमेकीहरूसँग असल सम्बन्ध राख्नु नेपालको अधिकार मात्रै होइन आवश्यकता पनि हो। व्यापार र पारवहनमा रहेको एकपक्षीय निर्भरतालाई अन्त्य गर्दै हामीले मित्र राष्ट्र चिनसँग यातायात पारवहन सम्झौता गरेका छौँ। केही समय अगाडिसम्म यिनै कुराहरू उपलब्धि प्रशंसा योग्य उपलब्धि हुने आज सरकारबाट हट्ना साथ तिनै उपलब्धिहरू नाजायज र तुच्छ कसरी हुने? दाहाल पनि के गर्नु, उनले चिनसँग सम्झौताको जस आफूले लिने गरी ओलीलाई नै तिखो स्वरमा जवाफ फर्काए। यसरी पोखरा लुम्बिनी रेलमार्ग के हुन्छ भनेर प्रधानमन्त्रीजीले बडो तिखोसँग हामीलाई सोध्नु भएको छ। म के भन्न चाहन्छु भने यो रेलमार्ग कुन पैसाले बन्छ, सरकारलेको पैसाले कि विदेशीको सहयोगले, ऋणले बन्ने हो कि अनुदानले? मैले भनिसकेँ हामी साधारण खर्च पनि ऋण लिएर चलाउनु पर्नेले पक्कै पनि वैदेशिक सहायताबाट बनाउनु पर्ने होला। अहिले हामीले यो परिकल्पना कमसेकम म गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बन्ने सौभाग्य पनि मलाई प्राप्त भएको थियो र म पहिलोचोटि सायद चिनमा ओलम्पिक
ज्ञान चलिरहेको थियो र त्यसको समापन हुँदै थियो र म पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने सौभाग्य पाएँ कि त्यसको क्लोजिङ सेरेमनीमा त्यसको समापन समारोहमा नेपालको तर्फबाट नेपालको प्रतिनिधित्व गरेर म पुगेको थिएँ र मैले त्यहाँ चिनिया कम्युनिस्ट पार्टीका नेताहरू चिनका राष्ट्रपति प्रधानमन्त्री र सबै अन्तर्राष्ट्रिय नेताहरूसँग मेरो गम्भीर कुराकानी भएको थियो र मैले नेपाललाई रेलमार्गद्वारा जोड्ने बारेमा यसको रणनैतिक महत्त्व नेपाल भारत र चिनको बिचमा एउटा रणनैतिक साझेदारीको विकास गर्ने र त्यसलाई रेलमार्ग र रोडद्वारा जोड्ने कुराको आवश्यकताको बारेमा निकै गम्भीर रूपले कुरा उठाएको थिएँ र अहिले सम्माननीय प्रधानमन्त्रीजी चिन भ्रमणमा जाँदा जुन सन्धि सम्झौता भएका छन् तिनलाई अगाडि बढाउनको निम्ति सरकारको सहभागीको हैसियतले र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा नै यसको ऐतिहासिक र रणनीतिक महत्त्वलाई स्थापित गर्न भूमिका खेलेको पात्रको नाताले पनि मैले तिनमा गर्व गरेको छु। तत्कालीन प्रधानमन्त्री केपी ओली र नयाँ प्रधानमन्त्री दाहालबीच संसदमा अन्य सवाल जवाब पनि भयो, खास गरी काठमाडौँ निजगढ फास्ट ट्र्याक र हुलाकी मार्ग निर्माणका बारेमा। नेपाल सरकारले आफै बनाउने गरी बजेट छुट्याएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको भविष्य के हुन्छ? मैले यहाँहरूलाई नेपाली जनता सबैले सुन्ने गरी यो प्रश्न राखेको छु, सुन्ने गरी जवाब चाहिन्छ। आफै बनाउने गरी कार्यक्रम अगाडि सारिएको वर्षौँदेखि अलपत्र तराईको हुलाकी राजमार्ग 19 वर्ष हो अलपत्र छ, त्यसलाई फेरि पुरानै नियतिमा फर्काउनुहुन्छ कि अगाडि बढाउनुहुन्छ? ओलीको प्रश्नमा दाहालले यसरी जवाब फर्काए, फास्ट ट्र्याक सम्बन्धी या हुलाकी मार्ग सम्बन्धी के गर्छौ तिमीहरूले भनेर उहाँले सोध्नु भएको छ, बनाउँछौ हामी। तपाईँको जोरदार साथ चाहिएको छ प्रधानमन्त्रीजी, तपाईँ साथ दिनुहोस्, त्यो निर्णयमा हाम्रो पनि स्वामित्व छ, हामी जोरदार ढङ्गले अगाडि बढाउँछौँ, राज्यले अगाडि बढाउँछ, देशले अगाडि बढाउँछ, यो कुरा म प्रष्ट गर्न चाहन्छु। ओलीको सत्तारोहणमा दाहाल टेको भने बजेट निर्माणसम्म दुवै सहमतिमा अगाडि बढेकै हुन्, तर बजेट कार्यान्वयनमा पनि सवाल जवाब। दुई वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने हाम्रा योजनाहरूलाई के गर्नुहुन्छ? यस वर्ष मात्रै तराईमा 20,000 विपन्नहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर आवास निर्माण गरेर सुम्पिने कार्यक्रम छ, त्यो कार्यक्रम के हुन्छ? दाहालले ओलीको प्रश्नले नखोजेकै जवाफ, उनले ओलीले राखेको जिज्ञासाको जवाफ मात्र होइन ओलीको आँखा नखुलेको क्षेत्र समेत औल्याइदिए। हामी समेत भएको सरकारको क्रममा दुई वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने योजना होस् या तराईको विकासलाई उजागर गर्दै समृद्ध तराई निर्माण गर्न सिँचाइ, जिल्ला सदरमुकामहरूमा पूर्वाधार विकास, भैरवा र निजगढ विमानस्थल, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, लोपन्मुख र अल्पसङ्ख्यक समुदायका लागि अगाडि सारिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू तथा विद्यार्थीलाई प्रमाणपत्र धितो राखी शैक्षिक ऋण दिने कार्यक्रम के गर्नुहुन्छ तपाईँहरू भनेर प्रधानमन्त्रीजीले सोध्नु भएको छ। प्रधानमन्त्रीजी, आज नेपालको बजेटमा उल्लेख भएका, बजेट विनियोजन भएका, तपाईँले उल्लेख गरेका सबै कार्यक्रमहरू कार्यान्वयन हुनेछन्। जहाँ बजेट छैन त्यहाँ बजेटको व्यवस्था गरेर अझ जनमुखी बनाउने, अझ राष्ट्रमुखी बनाउने प्रयत्न गरिनेछ। ओली र दाहालको सवाल जवाफ राजनीतिक खटपटको विषय हुन सक्छ, तर देशका समस्या समाधान गर्ने र जनताका आवश्यकता पूरा गर्ने दायित्व दुवै नेताको। अहिले ओलीले अरुणा लामाको गीत सम्झिएका छन्, भविष्यमा दाहालले यो गीत सम्झन नपरोस्। दल र तिनका शीर्ष नेताबीच इमान्दारितापूर्वक सहमति, सहकार्य र एकता होस्, अलग धारको यही कामना।
केपी ओली र पुष्पकमल दाहाल बीचको जुहारीले जनता र देशलाई केही दिएन र दिँदैन पनि। तसर्थ पद छाड्ने आत्तिने र पद पाउने मात्तिने गर्नु बेकार हो। आखिर देश र जनताका लागि काम गर्न प्रधानमन्त्री पदमै रहनुपर्छ भन्ने पनि केही छैन। तसर्थ दुनियाँ हँसाउने गरी जुहारी बन्द गरेर देश र जनताको हितमा काम गर्न काँधमा काँध मिलाउने चेत नेताहरूमा पनि देखियोस्। अलग धारलाई सम्पर्क गर्न 4006535 छ र 98020002006 नम्बर डायल गर्नुहोला। तपाईँले 44327 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने अलगधार @imagechannels.com.np इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।